So welcome to the part 3 of vlog in Changsha. So यो चाहिँ लास्ट भ्लगबाट कन्टिन्यू भयो। यहाँबाट चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि यसो एक्सप्लोर गरौँ भनेर चाहिँ गएको थियौँ हामी। यु क्यान सी द क्राउड। इट वाज फ्राइडे, सो इट वाज लाइक क्राउडेड एकदमै। त्यसपछि हामी लाइक उई ग्वाङछाङ गए। यो चाहिँ लाइक वान अफ द रेकमेन्डेड प्लेस हो छाङसामा हुँदाखेरि, सो यु क्यान गो अल्सो लाइक टु भिजिट। त्यसपछि हामीले यताउताको सराउन्डिङ्स हेऱ्यौँ। इट वाज लाइक ह्यापनिङ टाइपको रहेछ, फ्राइडे भएर पनि होला। त्यसपछि यहाँ म यतिकै लाइक आइएफएस, यो पनि अर्को रेकमेन्डेड प्लेस हो लाइक टु भिजिट आइएफएस। अनि यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँ लाइक यत्तिकै स्ट्रोल गरिरहेको थिएँ, हेरिरहेको थिएँ यताउति के छ भनेर। अनि यु क्यान सी लाइक यो ब्यानरमा चाहिँ लाथे आउँछ, कोलाई मनपर्छ। अनि आज म चाहिँ एकदम स्ट्रगल गरिरहेको थिएँ लाइक फोटो खिच्नको लागि। फाइनली आई गट वान। अब यहाँ तपाईँले सुन्नुहोस्। इट वाज ब्युटिफुल। त्यसपछि हामी कन्टिन्यू गऱ्यौँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ चाइनामा टेक्निक अरब्सहरूलाई राखेर यहाँ बिक्री गराउँदैछन् सामानहरू। त्यसपछि फेरि अर्को ट्यालेन्ट देख्न सक्नुहुन्छ। सो यो सकेपछि चाहिँ हामी एकछिन घुमेर फर्क्यौँ। त्यसपछि वेलकम टु द नेक्स्ट डे। नेक्स्ट डे पनि बिहान उठेँ। अनि त्यसपछि लगाएर यो दिन चाहिँ म खोइ किन खुसी थिएँ थाहा भएन। त्यसपछि लगेर मैले यहाँ ब्रेकफास्ट गरेँ। ब्रेकफास्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ सबै सेतो सेतो थियो। यहाँ च्याउज पाउच अन्डा पुरै थियो। अनि मैले कफी पनि खाएँ। अनि यहाँ मेरो नाटक हेर्नुहोस् मैले खाएको। अनि यो खाएर सकेपछि म लागेँ आफ्नो बाटोतर्फ फेरि डे 2 नोभेम्बर 15 को कन्फरेन्स अटेन्ड गर्नको लागि। म के गरिरहेको थिएँ मलाई पनि थाहा छैन यहाँ। त्यसपछि मेट्रो चढेर म गएँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले वाटरिङ द प्लान्ट्स। अनि यो चाहिँ बाहिरको भ्यू हो, लाइक द कन्फरेन्स हल चाहिँ त्यो अगाडिको हो। अनि त्यसमा चाहिँ लाइक म हिँडेर गइरहेको थिएँ, साउथ गेटबाट चाहिँ गएको थिएँ। अनि यहाँ चाहिँ मेरो नाटक देख्न सक्नुहुन्छ टोइलेटमा। अनि फेरि कन्टिन्यू भयो यहाँ पुरै प्रेजेन्टेसन दिनको लागि। यहाँ चाहिँ डिफ्रेन्ट प्रेजेन्टर्सहरू हुनुहुन्थ्यो हिजो जस्तै। त्यसपछि लन्च टाइम भयो, 12 बज्यो। त्यसपछि म लन्च लिएँ। लन्च लिएपछि आजको लन्चमा चाहिँ अरेन्ज चाहिँ थियो नै थियो, अनि अरू पनि थियो। खासै मलाई आजको चाहिँ त्यति मिठो लागेन। अनि यो चाहिँ लाइक लन्च टाइममा म यहाँ फोन चार्ज गर्दै थिएँ। अनि कन्फरेन्स सक्यो। त्यसपछि लगेर म चाहिँ गएँ आफै एक्सप्लोर गर्न भनेर गएँ। यहाँ माथि भर्याङ चढेर के देखिन्छ त भनेर गएको थिएँ। अनि फाइनली यहाँबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ। त्यो अगाडिको हाम्रो कन्फरेन्स हल भयो, कन्फरेन्सको ठाउँ। त्यसपछि लगेर वरिपरिको लाइक सिटी। यो दिन चाहिँ स्याटरडे थियो। त्यसैले मान्छेहरू चाहिँ लाइक देयर वर लट्स अफ पिपल। म बाटोमा हिँड्दाखेरि पनि देयर वर लाइक पिपल्स लाइक पिकनिक गरिरहेको थियो, गाडीहरू टन्नै थियो। अनि यहाँबाट भ्यू पनि राम्रै थियो। अनि यहाँ म अलिकति लाइक आफ्नो मेमोरीको लागि खिचेर बसिरहेको थिएँ। पछि हेर्दाखेरि आहा म गएको थिएँ नि भन्नको लागि। यहाँ चाहिँ मैले बाई गरेको, ल बाई त्यसो भए गएको म अब। अनि अब यो चाहिँ लाइक नेक्स्ट डे भनेको अब चेकआउट गरेर निस्किने बेला हो यो। यहाँ चाहिँ अब मैले रुमलाई टाटा बाई बाई गर्दैछु। अनि कति नाटक गऱ्यो। ल त म अब निस्केको यहाँबाट। ल चलो चलते हैं। अनि यो चाहिँ म लाइक रेलवे स्टेसनमा पुगेँ। रेलवे स्टेसनमा पुगेपछि म यहाँ चाहिँ आई वाज वेटिङ फर माई ट्रेन। त्यसपछि एकछिनपछि ट्रेन आयो अनि म भित्र पसेँ।
फाइनली फर्किने दिनमा चाहिँ मैले विन्डो सिट पाएको थिएँ अनि यही हो भ्यू हेर्दै अनि त्यसपछि लाएर म गएँ जे होस् लाइक 14 देखि 16 सम्मको बसाइ चाहिँ रमाइलै भयो त्यति घुमेन किनभने आई वाज टु टायर्ड टु लाइक एक्सप्लोर यति भन्दै म बाई गर्न चाहन्छु टाटा बाई बाई लाइक सेयर सब्सक्राइब